विशेष संवादमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। अन्ततः लामो रस्सा कस्सीपछि नेकपा एमाले फुटेको छ। राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएपछि तत्काल फुटेको नेकपा एमालेको कारणले गर्दा अब राष्ट्रिय राजनीतिमा यसका प्रभाव र दुष्प्रभाव कस्तो पर्छ त? यसबारेमा विभिन्न खालका टीका टिप्पणी, आंकलन र विवेचना भइरहेको छ। समाजको सबैभन्दा तल रहेको पिँधमा रहेको वर्गको उत्थान र समृद्धिको लागि काम गर्ने अथवा राजनीति गर्ने भनेकै कम्युनिस्ट पार्टीहरूको यसरी टुटफुटको राजनीतिले अन्ततः ती वर्गका समस्याहरूलाई सम्बोधन गर्नका निमित्त कस्तो खालको प्रभाव पर्ला? यसो हुनुमा पटक पटक कम्युनिस्ट पार्टीहरू जुट्नुमा र फुट्नुमा पात्र, प्रवृत्ति अथवा नियत र नियति के कुराको प्राथमिक पक्ष अथवा सबैभन्दा बढी प्रबल अथवा प्राथमिक कुरा होला? यसबारेमा विभिन्न खालका विश्लेषणहरू हुने गर्छन् र आज भने हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व एमाले नेता राधाकृष्ण मैनाली। स्वागत छ यहाँलाई। धन्यवाद धन्यवाद। अब कम्युनिस्ट भनेका उनीहरूको आफ्नै दाबी सुन्ने हो भने समाजको सबैभन्दा पिँधमा रहेको जनताको उत्थान गर्छौँ, विकास गर्छौँ, सम्पूर्ण उत्पीडनको अन्त्य गर्छौँ भनेर राजनीतिमा लागेका भन्नेका दलहरू होइन। तर उनीहरूकै अहिलेको यो बेहाल छ नि, यो बेहालको कारक कुरो के? पात्र कि, प्रवृत्ति कि, नियत कि, नियति कि, मुख्य चुरो कारक चाहिँ के? तपाईँले ठिकै समसामयिक र महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट आन्दोलन करिब करिब 70 वर्षको हाराहारीमा आइपुग्दा अब कम्युनिस्ट आन्दोलनकै नाममा, भले त्यो नामअनुसारको काम त भएन, त्यही नाममा जो उपलब्धि आएको थियो त्यो उपलब्धि अहिले सङ्कटमा पुगेको छ चाहिँ। अब मलाई लाग्छ कम्युनिस्ट आन्दोलनमा आएका नेताहरूमध्येमा 3टा नेता मैले बार बार भन्ने गरेको छु। अब ती अर्थमा अलि निष्प्रिय, अलि सैद्धान्तिक ती नेताहरू देखा परे। जस्तो कमरेड पुष्पलाल, उहाँ सुरुमै चाहिँ उहाँ एउटा बडो कम्युनिस्ट आन्दोलनको सुरुको एउटा पूर्वाधार तयार गर्ने, वैचारिक पूर्वाधार तयार गर्ने नेताको रूपमा उहाँ गरिनुभयो। भले उहाँलाई पनि सर्वसम्मत रूपले अगाडि जाने वातावरण त उहाँको पालामा पनि भएन, तर उहाँले आफूले चाहिँ व्यक्तिगत गुट बनाउनु भएन। गुटमा चाहिँ अनि त्यति मात्रै स्वार्थपूर्ण काम पनि गर्नु भएन। म चाहिँ त्यति भएर चाहिँ कम्युनिस्ट आन्दोलनको नेपालको विवेचना, इतिहासको बारेमा, राजनीतिको बारेमा, अर्थतन्त्रको बारेमा धेरै हदसम्म उहाँले एउटा छाप, एउटा विश्लेषण नेपाली समाजलाई दिनुभयो। एउटा यो व्यक्तित्व र अब उहाँ स्वार्थले प्रेरित भएको आरोप नलागिकन उहाँ जानुभयो। मैले त्यस अर्थमा उहाँलाई देशको कम्युनिस्ट नेतामा एउटा राम्रो प्रभावशाली नेताको रूपमा धेरै मान्छेले स्वीकार्छन्, मलाई पनि त्यो स्वीकार लाग्छ। दोस्रो नेता भने सैद्धान्तिक भन्दा पनि व्यावहारिक रूपको नेता मनमोहन अधिकारीजी हुनुभयो, जो कम्युनिस्ट आन्दोलनको धेरै सुरुदेखि नै अन्तिममा गएर पहिलो वामपन्थी प्रधानमन्त्री पनि बन्नुभयो चाहिँ। अब उहाँको 9 महिने शासनकाल बडो सङ्कटमा बित्दै पनि उहाँलाई कुनै आक्षेप लागेन। बरु 2टा यस्ता महत्त्वपूर्ण कडी उहाँले आफ्नो शासनकालमा स्थापित गर्नुभयो, जो आफ्नो गाउँ आफै बनाऊ र वृद्ध भत्ता चाहिँ। यी 2टा कुरालाई त्यहाँभन्दा यताका जस्तै प्रकारका सरकारले पनि हटाउन सक्ने स्थिति आएन। अथवा एमालेले अहिले त्यसैको ब्याज खाइरहेको छ। एमालेले पनि त्यो ब्याज खाएको छ र काङ्ग्रेसले अथवा राप्रपाले कुनै सरकारले पनि त्यसलाई हटाउन सक्ने, माओवादीको सरकारले पनि हटाउन सक्ने स्थिति आएन। त्यसकारण उहाँको निस्वार्थता र उहाँको व्यवहार पटुताको एउटा गणना कम्युनिस्ट आन्दोलनमा हुने गर्छ। तेस्रो मैले देखेँ के हो भने सत्तामा नपुग्दै पनि एउटा प्रखर आफ्नो छाप छोड्न सक्ने मदन भण्डारी, जो उहाँ सत्तामा त पुग्नु भएन, पार्लियामेन्टसम्म आउन भ्याउनुभयो। त्यहाँभन्दा यता के गर्नुहुन्थ्यो त पार्टीलाई उहाँले संसदीय आन्दोलनमा ल्याउनुभयो। अब संसदीय आन्दोलनमा आएर जङ्गी सुधार चाहिँ त्यो ब्यालोट मार्फत आउने जङ्गी सुधार भनेको आर्थिक सुधारमा चाहिँ राजनीतिक सुधार, सांस्कृतिक सुधार गर्ने एउटा आह्वानका साथ अनि त्यहाँसम्म कम्युनिस्ट आन्दोलनमा एउटा के पनि थियो भने जहिले पनि एउटा विरोधाभासी कुरो आफू निर्दलीय व्याख्या गर्ने अनि बहुदलीय प्रतिस्पर्धामा इन्डियाका सिपिआई सिपिएम जस्तो उनीहरू सिद्धान्त निर्दलीयताको छ, बहुदलीय प्रतिस्पर्धामा लाग्नु परेको छ। त्यो समस्या नेपालमा पनि थियो। त्यो कुरोलाई मदनले नै चाहिँ बहुदलीय जनताको बहुदलीय जनवादको नाउँमा बहुदलीय प्रतिस्पर्धा मार्फतै अगाडि जानुपर्छ अनि त्यसो नगर्ने हो भने रुसमा सोभियत सङ्घमा चाहिँ कम्युनिस्ट पार्टी पछि गएर
ठ्याक्कै चाहिँ लाल फिताशाही भयो अनि त्यसले त्यो नोकरशाहीपन लिएर आयो र त्यहाँको कम्युनिस्ट आन्दोलन धराशायी भयो भन्ने पाठबाट उहाँले बहुदलीय प्रतिस्पर्धामा आखिरी पार्टीलाई चेकअप गर्ने कुरो भनेको जनता नै हुन् भन्ने आधारमा उहाँले जब अगाडि सुर्नुभयो र उहाँको चाहिँ पार्टीको शासनकालभरि उहाँले स्वार्थीपन काहीँ देखाउनु भएन चाहिँ अनि मोलाइजा राखेर कसैसँग कुरो गर्नु भएन जति फरक जति डिस्टेन्स जोसँग रहे पनि त्योसँग पनि त्यत्तिकै मित्रता गर्दै अगाडि आउनुभयो तर यी तीनटा नेता कम्युनिस्ट आन्दोलनमा यदि एकैचोटि त हुन सक्ने कुरो आएन तर तीनटा मध्ये कुनै नेताले पनि अगाडि लिड गरेर सरकारमा गएको भए स्थिति फरक हुन सक्थ्यो होला तर अब यहाँले भनेको क्वेसन म के आउन सक्छु भने त्यहाँभन्दा यता जुन सरकारमा पछि गएर माधवजी सरकारमा पुग्नुभयो झलनाजी सरकारमा पुग्नुभयो बाबुराम सरकारमा पुग्नुभयो प्रचण्ड सरकारमा पुग्नुभयो अहिले पछि आएर ओली सरकारमा हुनुभयो त यी सरकारमा आउने कुनै पनि नेताले जनतामा जुन आफ्नो नीति छ चाहिँ तल्लो वर्ग जो मेहनतकश वर्गको हित गर्ने भन्ने जुन अवधारणा छोटोमा घोषणा गर्दै अगाडि आएको छ त्यहाँ कोही पनि पुगेनन् पुगे कहाँ भन्दाखेरि कसरी सरकारमा पुगिन्छ सरकारमा पुग्नुलाई उहाँले माध्यम के बनाउनु पार्टीमा गुट बनाउनुपर्छ पार्टीमा गुट बनाउने गुटको आधारमा सरकारमा जाने अनि सरकारमा गएर पैसा चाहिँ सङ्ग्रह गरेर फेरि चुनावमा जाने अब त्यो पैसाको रेसियो लिएर आएर चुनाव जित्ने बाटो बनाउने र आफ्नो निजी स्वार्थ पुरा गर्ने सरकारमा जाने आफ्नो मान्छेलाई जागिर खुवाउने अनि त्यहाँबाट पैसा कमाउने फेरि सरकारमा चुनावबाट जाने भन्दा अर्को बाटो मलाई चाहिँ कुनै चाहिँ वामपन्थी सरकारका प्रधानमन्त्रीहरूले अर्को बाटो अहिलेको यो यथार्थ हो तर तपाईँले विश्लेषण गरे अनुसार पुष्पलालदेखि मनमोहन र मदन भण्डारी कम्युनिस्ट नीतिले बनेका नेता हुन् कि ती नेतामा विशेष केही गुण भएको कारणले कमसेकम कम्युनिस्ट नीतिलाई बचाउन सके भन्ने तपाईँको विश्लेषण कुन भन्छ उहाँहरू भन्छ वास्तवमा उहाँको सोचै के भयो त्यो नीतिले भागेर ल्याइदिया होइन उहाँहरूको दृष्टिकोण के रह्यो भने आफू जे भनिन्छ त्यसलाई चाहिँ प्रयोग गर्ने कुरोमा जानुभयो भनेपछि पात्रको व्यक्तित्व महत्त्वपूर्ण हुँदो रहेछ महत्त्वपूर्ण मलाई लाग्छ जुनसुकै राम्रो नीति पनि नियत खराब भएका मान्छेको हातमा गयो भने केही पनि हुँदैन मैले त्यो नीतिले नियतलाई भनौँ न परिवर्तन गर्ने अथवा नियतलाई सही ठाउँमा ल्याउनको लागि नीतिले योगदान गर्नु पर्थ्यो नि त्यसमा त अघि हामीले परीक्षणको कुरो गर्दै गर्ने जनताको परीक्षण सम्परीक्षण आवधिक मतदानद्वारा सम्परीक्षण भइरहेको छ अब मिडियाको आलोचना नागरिकको आलोचना नागरिक समाजको आलोचना होइन लोकतन्त्रमा त त्यो सबै कुराले सचेत हुनुपर्ने हो नि त त्यो नेता त ठिक छ तपाईँले त्यो भने त्यो परीक्षण हुनुपर्ने तर समस्या के भने आम जनतामा एउटा सचेतनता छैन ठुलो सङ्ख्यामा अहिले पनि के छ भने भोट भनेको एउटा जसले खुवाउँछ त्यसलाई भोट हाल्ने जहाँबाट आफूलाई अलिकति भए पनि फाइदा हुन्छ त्यहाँ जाने खालको चेतना आम जनतामा चाहिँ मलाई लाग्छ अहिले पनि देशमा 20% मान्छेहरूले पनि कन्सियसली भोट हाल्दैनन् किन 80% मान्छेहरू अनकन्सियसली भोट हाल्छन् भोट हाल्नुपर्ने भएको हुनाले खाजा खुवाएको नातामा भोज खुवाएको नातामा गाउँको प्रभावको नातामा छरछिमेकीको नातामा भोट हाल्ने चलन धेरै छ त्यो भएको हुनाले कुन नेताले गलत गर्यो अथवा कुन नेताले गलत गरेन भोलि भनौँ न अब यही अहिले द्वन्द्व छ भोलि माधवजी भयो भोलि चाहिँ ओलीजी भयो अथवा शेरबहादुर गए भने भोट पाउने यिनीहरू नै हुन् त्यही त अहिले जति माधव नेपालजी अघि भन्दै हुनुहुन्थ्यो आफ्नो पक्षमा आउने फलानालाई अर्को चुनावमा जसरी जिताइन्छ भनेपछि जिताउने नजिताउने चाहिँ उहाँको हातमा छ जनताको हातमा होइन भन्ने बुझाइ छ उहाँलाई पनि त्यही लागेको छ र गर्ने पनि त्यही हो मलाई एउटा कुरा नि तपाईँले पात्रको व्यक्तित्व महत्त्वपूर्ण हुन्छ त्यसले नीतिलाई निर्देशन गर्ने गर्छ नीतिले पात्रलाई भन्दा पनि भन्दै गर्दाखेरि पछिल्लो 48 वर्षदेखि सँगसँगै बसेर लगभग एउटै नीति लिएर कार्यान्वयन तहमा त एउटै नीति हो नि त होइन आएका दुई व्यक्तित्वहरू अहिले जसरी फाटो भएको छ नि केपी ओलीजी र माधव नेपालजीको होइन यो समस्या चाहिँ चुरो कारण को त कसको प्रवृत्तिगत चिन्तन र व्यक्तित्वको कारणले अथवा त्यो दुई मध्ये सहीको गलतको भन्नु पर्यो न अब त होइन ल भन्नुहोस् त त्यसमा मेरो विवेचना होला उहाँहरूले आफूलाई माधवजी अहिले पछिल्लोचोटि ओलीले चाहिँ कार्यशैली गलत भयो प्रक्रियामा विधिमा पार्टी चलाएन जस्ता कुराहरू निरङ्कुशता ल्यायो भन्ने कुरो उहाँले अलिक फरक दृष्टिकोणले राख्न खोज्नु भएको छ त्यति हुँदाहुँदै पनि मलाई लाग्छ उहाँहरूको तपाईँले भने 48 वर्ष करिब 29 सालदेखिको उहाँहरूको चिन्जान 29 साल सायद मुङ्सिर पुसदेखि उहाँहरूको चिन्जान हुँदै यहाँसम्म आइपुग्नु भयो अब हिजोका ती कठिन दिनहरूमा उहाँ सँगसँगै हुनुहुन्थ्यो पछि जेलबाट छुटिसकेपछि उहाँहरूको बिचको दोस्ती झन् अगाडि गयो त यी दुइटै कुरोले के देख्यो भने दुइटैको समान दृष्टिकोण एउटै के रह्यो भने जसरी हुन्छ सत्तामा जाने
ओलीजीको पनि त्यही कुरो भयो, माधवजीको पनि। सत्तामा जाने, सत्तामा गएर आम मान्छेको जीवन सुधार गर्ने भन्दा पनि त्यहाँ गएर फेरि अर्को चुनावको वातावरण बनाउने, आफ्नो दलको नीतिलाई सत्तामा लगेर कार्यान्वयन गर्ने भन्दा पनि व्यक्तिगत रूपमा सत्तामा जाने। मलाई लाग्छ किन ओलीजी माधवजी पनि 15 महिना कि 16 महिना प्रधानमन्त्री हुनुभयो। उहाँले मनमोहनजीले 9 महिना गर्दा त्यो बुढो मान्छे, त्यो पनि पार्टीमा त्यत्रो ठुलो पकड पनि थिएन, किन उहाँ मार्क्सवादी आन्दोलनबाट आउनुभयो। एउटा धरोहर वामपन्थी आन्दोलनको हुँदाहुँदै पनि पार्टी पकड नभएकै नेता मनमोहनजी हो। तर उहाँले त 9 महिनामा पनि केही सामान्य छाप जो अहिलेसम्म टिकिया छ छोडेर जानुभयो। 15 महिनामा माधवजीले त्यस्तो नयाँ कुरो एउटा पनि केही गर्न सक्नु भएन। चाहिँ गर्न के सक्नुभयो भने फेरि अर्को चुनावमा जाने वातावरणमा आफ्नो पनि मान्छे इर्दगिर्दलाई मिलाउने, सम्झिलाई लिएर आउने, कसलाई लिएर आउने जस्ता कुराहरूमा उहाँ पनि लाग्नुभयो। ठ्याक्कै त्यही कुरो चाहिँ पछि ओलीजीले पनि गर्नुभयो। दुईटैको दृष्टिकोण के हो भने सत्तामा जाने अनि फेरि अर्को चुनावको वातावरण बनाउने, चुनावमा जाने अनि निजी स्वार्थ पुरा गर्ने। निजी स्वार्थ पुरा गर्नेमा होला मात्र तलमाथि होला, ओलीजीको मात्र अलि माथि होला, माधवको मात्र अलि तल होला, अथवा दुईटा मध्येमा एउटाको माथि तलमाथि होला, ठ्याक्कै समान त नहोला। तर दृष्टिकोण एउटै हो कि दुईटैले सत्तामा जाने र आफ्नो निजी स्वार्थलाई पुरा गर्ने, आम जनताको बारेमा, रूपान्तरणको बारेमा चाहिँ केही कुरो नगर्ने। जस्तो ओलीजीले अहिले पछिल्लोचोटि यो 3 वर्षमा आइसक्दा त उहाँसँग के कुरोको कमी थियो सत्ता सञ्चालन गर्न? उहाँसँग पार्लियामेन्टमा 2/3 थियो, सेना उहाँको मातहतमा थियो, पार्लियामेन्ट त 25 वर्ष मात्रै बाहिरका भएपछि पार्लियामेन्टमा चाँचो गर्ने ठाउँ पनि थिएन, पार्टीमा पनि माओवादी समेत लिएर आएपछि अगाडि होइन। असीमित खालका आकांक्षाको त्यो तुष्टि जसलाई पुरै गर्न सकिन्न थियो, त्यो तुष्टि बोकेर बसेको एउटा समूह थियो माधव नेपालजीहरूको समूह होइन, प्रचण्डजीहरूको समूह। उहाँलाई सम्बोधन गर्न सकिएन, कामै गर्न सकिएन, खुट्टा बाँध्ने काम भयो भनेर केपी ओलीजीले पटक पटक गुनासो गरिराखेको अवस्था हो नि त। त्यसमा सत्यता कति छ? होइन, मलाई त्यसमा त्यो सबै के हो भने आफ्नो अक्षमता लुकाउने कुरो मात्रै हो। किन मलाई लाग्दैन त्यतिखेर उहाँ माधवको पक्षबाट पार्लियामेन्टमा कुनै अवरोध सुरु भएन, पार्टीका बैठकमा कुनै निर्णय रोकिया छैन, चाहिँ अति कुनै अवरोध देखिँदैन, मनका अवरोध मात्रै भनेर भएन। भनेपछि उहाँले आफ्नो गल्ती कमजोरी लुकाउनको लागि अरूलाई आक्षेप लगाउनु भएको। तपाईँले अलिकति चरित्रगत विश्लेषण गर्दै गर्दा आज अलिकति तपाईँले अघि भन्नुभयो पात्रको प्रवृत्ति र पात्रको व्यक्तित्वले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दो रहेछ, नीतिले होइन, कम्युनिस्ट आन्दोलनमा अथवा कम्युनिस्टहरूको दलीय राजनीतिमा भने। अलिकति चरित्र चित्रण गरौँ न। त्यसै भन्ने हो भने मलाई ओलीजीको चरित्र चित्रण र माधवजीको उहाँहरूको व्यक्तित्वको कारणले राष्ट्रिय राजनीतिमा धेरै प्रभाव पर्नेवाला छ। किनभने एउटा ठुलो राजनीतिक दल फुट्दा त्यसले समाजलाई केही न केही प्रभाव पारिहाल्छ होइन। ओलीजीको चरित्रले एउटा कम्युनिस्ट आन्दोलनको एउटा मान्यता पनि धेरै सङ्कट लिएर आएछ के। उहाँ तल्लो वर्गको मान्छे, आर्थिक रूपमा उहाँको पारिवारिक स्रोत भन्ने हो भने निम्न मध्यमवर्गीय स्रोतबाट आउनुभएको मान्छे। दुःखकै नाममा भन्ने हो भने अहिले नेपालका नेताहरूमा जताबाट आएका नेताहरू सबभन्दा बेसी पीडित परिवारबाट आएको ओली। किन आमा सानैमा बित्नुभयो, सामाजिक रूपमा त्यहाँ पनि दुःखै भयो, पारिवारिक आर्थिक अवस्था कमजोर थियो त्यहाँ पनि अरू भयो, अर्काको घरमा दया मायाले लगेर पढाइदिए त्यो पनि सङ्कटै थियो। किन जति गरे पनि आफ्ना बाबुआमाको लाड प्यारमा हुर्के जस्तो त पक्कै पनि भएन होला। अनि पछि गएर जेलमा पर्नुभयो, जेलमा परिसकेपछि उहाँ दीर्घरोगी हुनुभयो, चाहिँ अल्सर थियो, चाहिँ टिबी थियो, उठ्न नसक्ने अवस्था थियो। त्यो अवस्थालाई बिताउँदै यहाँ आइपुग्नुभयो र त्यो सङ्कटबाट आउँदा धेरै मान्छेको आशा, मेरो पनि आशा के थियो भने यो दुःख पाएको मान्छे, अब उहाँभन्दा आर्थिक रूपमा म अलि सम्पन्न मान्छे, सम्पन्न परिवारको मान्छे, मभन्दा यसले दुःख पाएको हुनाले यो मान्छेले चाहिँ के गर्छ कि जस्तो लाग्थ्यो। तर अब पछि आएर के हो भने जति दुःख पाए पनि उहाँले त्यो दुःखलाई बिर्सिनुभयो। जनताको दुःख बुझ्न, जनताको दुःख आफ्नै दुःख सम्झेको भए पनि जनताको दुःखसँग जोडिन्थ्यो। जस्तो मैले मेरो आफ्नो दुःख सम्झिँदाखेरि जनताको दुःखसँग त्यति जोडिँदैन जति ओलीजीले आफ्नो दुःख सम्झिँदा जनताको दुःख। तर उहाँले सुन एउटा गुनासो यहाँ राख्नै पर्छ, उहाँको गुनासो चाहिँ जनताको लागि गर्न खोज्दा गर्दै गर्नै दिएनन् भन्ने गुनासोमा सत्यता छ कि छैन? छैन, त्यसमा 1% पनि छैन। किन के हुन्छ भने उहाँले म भन्दै थिएँ मान्छे उहाँ त्यो परिवेशबाट यहाँ आइसक्दा पछि गएर पार्टी युनाइट बनाएर प्रचण्डलाई किन माधवको मातामा त उहाँ 15 वर्ष त कार्यकर्तै भएर बस्नुभयो, मान्छे पछि गएर नेता हुँदै गएर माधवसँग पहिले महाकालीदेखि चाहिँ कुम जोडेर अगाडि आउनुभयो। माधवका कमी पनि उहाँले बुझ्नुभएको थियो, माधवका राम्रा पक्ष पनि उहाँले बुझ्नुभएको थियो। माधवका कुनै कुरो ओलीबाट छिपेका थिए जस्तो मलाई लाग्दैन, राम्रो नराम्रो सबै पक्ष थाहा थियो। प्रचण्डसँग पनि पछि खुला भइसकेपछिका गतिविधिमा साह्रै नजिकै जानुभयो। पहिले वैरत्व नै रह्यो, विरोध नै रह्यो, पछि गएर एकता पनि भयो। उहाँले नै सबभन्दा पहिले पार्टी एकताको प्रस्ताव राखेर अरूलाई थाहै नदिकन कागज गराएर एकता पनि अगाडि लिएर आउनुभयो। अनि प्रचण्डका गुण दुर्गुण दुवै उहाँलाई थाहा थियो। अनि यतापट्टि झलनाथजी पनि हुनुहुन्थ्यो, वामदेव पनि थिए, यी सबैका कुराबाट उहाँ अपरिचित होइन।
परिचित भएपछि साथीहरूको चरित्र कस्तो छ, किन उहाँ जति ओलीजी महत्त्वकाङ्क्षी हुनुभयो त्यतिखेर त त्योभन्दा धेरै महत्त्वकाङ्क्षी त प्रचण्डबाट बनिन्थ्यो, किन त्योसँग पनि उहाँले दोस्ती गाँसिसक्नु भएको थियो। माधवजीकै पनि प्रचण्ड 15 वर्ष पार्टीको प्रथम व्यक्ति भएर पनि पछि गएर ओलीलाई सरकार चाहिँ तपाईँ महासचिव हुनुहोस् छोड्न नसक्ने उहाँको व्यक्तित्व थियो, किन उहाँ त्यतिखेर पनि र अहिले पनि चाहिँ उहाँमा चाहिँ यो विभाजन पछाडि पनि पार्टीको नेतै हुन मलाई मन लागेको छ। अब मबाट होइन अरूबाट चलाउँ भन्ने चाहिँ बुद्धि अहिले पनि आएको छैन भन्दा महत्त्वकाङ्क्षा उहाँको बिचमा थियो। यो सबै कुरो बुझेर अब उहाँ पार्टीको चाहिँ अध्यक्ष ओलीजी, त्यो पनि इलेक्टेड अध्यक्ष, दुईवटा पार्टी मिलेपछि पनि अध्यक्ष अनि देशको प्रधानमन्त्री, दुई तिहाईको नेता भएपछि त यी कमिटीलाई त उहाँले केलाउनु पर्ने हो। उहाँ मेरा कलिग्स को छन् भन्दा उहाँको कलिग्स सबभन्दा नजिकै प्रचण्ड, त्यहाँबाट माधव, त्यहाँबाट झलनाथ, त्यहाँबाट वामदेव, त्यहाँबाट ईश्वर लगायतका कलिग्सहरू अनि हुँदै वैचारिकले धेरै माथि उठेको तर स्तर चाहिँ देखिन सकिएको हाम्रो सुभाष नेमाङ पनि उहाँसँगै चाहिँ अहिले पछि उहाँको स्थिरता पनि देखियो। अब त्यो राजनीतिक स्थिरता भएन, उहाँको एउटा जागिरी स्थिरता मात्रै देखियो चाहिँ त्योभन्दा अगाडि आने किन नभए यो संविधान बनाउने बेलामा त एउटा राष्ट्रिय व्यक्तित्वको रूपमा सुभाषलाई धेरै मान्छेले गन्थे। तर अहिले पछिल्लोचोटि उहाँको अडान विचार सिद्धान्त भन्दा पनि जागिर कताबाट पाइन्छ भन्ने कुरोमा चाहिँ जाने स्थिति आयो, जो ओलीकै नजिकमा अहिले पनि हुनुहुन्छ चाहिँ। त यी सब कुरोमा उहाँले बुझी ओलीजीको पछि कमी के रह्यो भने मैले धेरै ठाउँ भन्ने गरेको छु, उहाँ साथीहरूसँग राजनीतिक प्रतिस्पर्धामा खुलापन उहाँले गर्नु भएन, खालि जालझेलका कुरा गर्नुभयो, ट्रिकका कुरो गर्नुभयो, एउटालाई उचाल्ने एउटालाई गिराउने। प्रचण्डलाई मान्छ भन्नुभयो त तपाईँले मैले यहाँ ल्याएकै एमालेमा कोही नेतै छैनन् नि, एमालेमा नेता भएको नभएको हुनाले तपाईँलाई नेता बनाउनु ल्याएको भनेर प्रचण्डलाई उचाल्ने। अब माधवलाई यो प्रचण्डलाई सिद्ध्याउनै पर्छ नि भनेर माधवसँग उचाल्ने। यस्ता खेलका पछि जुन राजनीतिमा त यो अत्यावश्यक कुरा हो भन्छन् नि त हैन, यसलाई उचाल्नेहरुलाई पछार्दिने कहिले कहिले ट्रिकले अलिअलि एउटा समस्याको समाधान गर्ला, तर ट्रिकलाई नै चाहिँ सिद्धान्त बनायो भने त धेरै टिकिँदैन। जस्तो ओली जस्तै हुन्छ, ओलीले आफ्नो दाउपेचलाई चाहिँ सिद्धान्त बनाउनु भयो। अब कहिले कहिले कुनै मान्छेलाई फकाउन एउटा काहीँ प्रयोग गरियो भने त्यो सायद क्षम्य होला, किन पछि गएर त्यसलाई दोहोऱ्याउनु पर्दैन। त सधैँ मान्छेसँग ट्रिक गरेपछि त ट्रिक खुल्छ, दाउपेच खुल्छ, दाउपेच खुलेपछि उसले पत्याउन छोड्छ। यही पत्याउन नछोडेको स्थिति अहिले पछाडि आयो। म त्यही भने चाहिँ अब मैले अघि उठाएको ओलीजी अब पहिलेको त्यो जुन ब्याकग्राउन्ड थियो, ब्याकग्राउन्डमा आउँदा चाहिँ जुन आर्थिक अवस्था थियो, अब त्यसले एउटा तल्लो वर्गको प्रतिनिधित्व चाहिँ ओलीले गर्छन् भन्ने कुरोमा उहाँमा एउटा हिंसाबोध आयो। यो चाहिँ अब उहाँको फ्यामिली भनेको त्यहाँको मध्यमवर्गीय फ्यामिली पहिले हो, अनि कारणले त्योभन्दा पनि तल्लो स्तरमा फ्यामिली पुग्यो। अब त्यो उहाँको दोष होइन, त्यो समाजकै दोष हो। तर त्यहाँबाट आएपछि उहाँलाई हिंसाबोध के भयो भने मलाई सबैले हेप्छन् भन्ने हिंसाबोध आयो। म चाहिँ कसैले हेप्नु पर्या पनि छैन, म चाहिँ अब शारीरिक रूपले पनि अलिक कमजोर, अनि चाहिँ अब अलि आफूलाई धेरै चलाखो भनेर महत्त्वकाङ्क्षा पनि राख्ने, त्यो महत्त्वकाङ्क्षा मलाई कसैले पत्याउँदैन भन्ने पनि लाग्ने। यो हिंसाबोधले जब उहाँको पार्टीको जिम्मेवारी बढ्दै आयो, त्यो हिंसाबोधले एक किसिमको आक्रोश लिएर आयो उहाँलाई। चाहिँ त्यो आक्रोशले नि के भने अरूसँग चड्किने, विरोध गर्ने। जस्तो अहिले पछि अब यहाँ पार्लियामेन्टबाट निष्कासित भएर घर पुग्दासम्मका जुन आक्रोश अगाडि देखिन्छन्, त्यो हिंसाबोधकै आक्रोश हो। भित्र हिंसाबोध छ, मलाई हेपे, मलाई सिद्ध्याए, मेरो महत्त्वकाङ्क्षा चाहिँ ठिकै थियो नि, यिनीहरूले मलाई मान सम्मान गर्नुपर्ने ठाउँमा किन लखेटे भन्ने जस्ता कुरा अदालतदेखि लिएर सारा पार्टीसँगले उहाँ आक्रोश व्यक्त गर्नुभयो। यो हिंसाबोधी ग्रन्थीलेको परिणाम हो। मलाई के लाग्छ भने अब अहिलेसम्म मैले भन्न खोजेँ एकछिनमा चाहिँ मैले भन्न लाग्या के थियो भने तल्लो वर्गको नेता यहाँ कम्युनिस्ट आन्दोलनमा तल्लो वर्गको नेता आएपछि चाहिँ धेरै राम्रा काम हुन्छन् भन्ने आम कम्युनिस्ट आन्दोलनको प्रभाव थियो, एउटा सोचाइ थियो। त्यो सोचाइ तल्लो वर्गबाट आएर त्यो उहाँले त्यो स्थितिलाई भत्काइदिनु। भनेपछि ओलीजी अहिलेको राजनीतिको अझै खलनायक हो, तपाईँ त्यसरी भनिरहनु भएको छ। अनि मलाई चाहिँ उहाँ अब फेरि उठेर फेरि बानी बेहोरा सुधार्दै गएर भोलि असल मान्छे पनि बन्न सक्नु होला, किन 100%। तर अब ओलीजीकै तुलनामा अहिले माधव नेपालजीले जसरी पछिल्लो समय पार्टी फुटाउनु भयो होइन, अध्यादेशको योभन्दा अगाडिको जसरी उहाँले विरोध गर्नुभएको थियो दल विभाजन सम्बन्धी अध्यादेशको, त्यही अध्यादेश मार्फत उहाँले पार्टी फुटाउने जुन वातावरण तयार गर्नुभयो, जसरी अहिले सत्तामा जाने प्रयास गरिरहनु भएको छ। अनि उहाँको चरित्र चाहिँ अथवा तथ्यगत हिसाबले भन्दा यो चाहिँ राष्ट्रका लागि फाइदा छ भन्न सक्ने स्थिति छ त? छैन।
मैले त्यो एक टुमा अब ओलीको यो भनिरहँदा चाहिँ माधव चाहिँ सबभन्दा उत्तम भनेर मैले व्याख्या गरिरहेको छैन। अब ओलीजीका पछिल्ला दुर्गुणहरू धेरै चर्चामा आए, किन अहिले उहाँ सत्तामै भर्खरै सत्ताबाट निक्लिनु भयो। अब माधवजीको चाहिँ दुर्गुण भने पनि के हो भने उहाँ अलिक अन्तर्मुखी मान्छे, अनि अलिक सानो चित्तको मान्छे। उहाँको स्वभाव सानो चित्त भने त्यो सजिलै मान्छेसँग ठुलो चित्त गरेर अँगालो हाल्न सक्ने, साना साना कुरोमा उहाँलाई चित्त दुखिरहने खालको उहाँको अन्तर्मन हो। भनेपछि ओलीजीले भने के हदसम्म माधवजीको चरित्र ठिकै हो, एउटा सीमित तुष्टि पालेर बसिरहने, सानो एउटा स्वार्थमा लागिरहने, व्यक्तिगत फाइदाका लागि चाहिँ होइन। त्यो व्यक्तिगत फाइदा भन्दा उहाँको सानो चित्त हो मान्छे होला। कति फाइदामा ठुलो राख्नुभयो कति मान्छे डिटेलमा त मलाई पनि धेरै थाहा छैन मान्छे, तर मैले थाहा पाएअनुसार उहाँ सानो चित्तकै मान्छे हो मान्छे। उहाँ साना मसिना कुरामा पनि मनमा लाएर ओली चाहिँ के हो भने मनमा लागेपछि उसलाई चित्त बुझेन भने डाङ्गा हानिहाल्ने हो मान्छे। अब ओलीलाई के लाग्ने हो भने एकचोटि एउटा धारणा कसैको बारेमा बन्यो भने त्यो धारणा उहाँले सुधार्नुहुन्न कि त्यो व्यक्तिको बारेमा त्यसलाई सिद्ध्याउने कुरो लाग्ने हो। जस्तो माधवलाई पहिले उहाँले नेता मान्नुभयो, पछि गएर माधवले पार्टी अध्यक्ष नछोडिदिइसकेपछि उहाँ ओलीको चाहना के हुन सक्थ्यो भने माधवले सरकार छोडेर तिमी प्रधानमन्त्री पार्टी अध्यक्ष बना भनेर छोडिदिया भए सायद यति कचिङ्गल हुँदैन थियो होला। अब माधवको पन पनि के हो भने म सक्रिय हुन्जेलसम्म हातखुट्टा लागिन्जेल मैले किन पार्टी अध्यक्ष छोड्ने, मै हुने हो नि भन्ने उहाँलाई पनि त जीवनभरि नेता हुने आकाङ्क्षा उहाँलाई पनि लाग्यो। केही लागेकै कारणले ओलीसँग उहाँको चित्त दुखाइ भयो र अब त्यो चित्तभित्रको दखल चाहिँ उहाँ दुइटैको बिचमा अगाडि आयो। अब अहिलेको मूलधारको वामपन्थी दल कम्युनिस्ट दल भन्ने सबैभन्दा ठुलो दलको नेताको चरित्र यस्तो छ है। अब के आशा गर्ने त उनीहरूले, अथवा राष्ट्रको समस्या जनतालाई सिरोपर गरेर सोच्ने भन्दा पनि, राष्ट्रलाई धुरीमा राखेर सोच्ने भन्दा पनि आफ्नै नित स्वार्थलाई धुरीमा राखेर आफ्ना कुण्ठा र स्वार्थलाई मात्रै केन्द्रमा राखेर सोच्ने गर्दा रहेछन्। तपाईँ लामो समय दुवै व्यक्तिको सँग सङ्गत गर्नुभएको मान्छेको यो विश्लेषण होइन, त्यो मलाई लाग्छ दुईजना मात्रै होइन कि देशमा देखा परेका वाम आन्दोलनका नेता शीर्ष नेताहरू सबै नेताहरूमा धेर थोर त्यो निजी स्वार्थभन्दा राष्ट्रको स्वार्थमाथि राख्ने कुरो आएन। अहिले मैले भने म चाहिँ बाबुराम पनि त्यही क्याटेगोरीमै हो, प्रचण्ड पनि त्यही क्याटेगोरीमै हो, ओलीजी त झन् माथिल्लो क्याटेगोरीमा आइहाल्नुभयो। किन सानो चित्त राखेर आफ्नो स्वार्थ सोच्ने, म चाहिँ देश दुनियाँको स्वार्थमा ध्यान नदिने। म भन्दै थिएँ म चाहिँ माधवजी पनि त्यही हो र झलनाथजी पनि त्यही हो, वामदेवजीको पनि अहिले अन्तिम तर्क भने कसरी हुन्छ प्रधानमन्त्री भन्ने, त्यो प्रधानमन्त्री भएर के गर्ने भन्ने कुरो के गफ त उहाँले पनि दिनुहुन्छ। त त्यो गर्ने त उहाँको पनि छाँट छैन भन्ने कुरो त उहाँका गफले नै त्यो कुरोको पुष्टि हुन्छ। त यी सबै नेताहरूमा के हो भने देश दुनियाँलाई टाउकोमा राखेर दिमागमा राखेर उनीको भलोमा जाने, जस्तो मनमोहनजीको पालामा सरकारमा उहाँ बस्दा उहाँको बुद्धिले भ्याएसम्म खट्दाखेरि दुईवटा कुरो त निकाल्नुभयो। त्यति दुईवटा कुरो त्योभन्दा कमजोर पनि त्योभन्दा बलिया पनि कुरा त निकाल्न अरू कोही पनि आएनन्। त्यस कारण अहिले पनि मलाई के लाग्छ भने यी नेताहरू भोलि मान्नुहोस् चुनाव जिते, यिनै नेताहरूमध्ये कोही एक नम्बरमा आयो अथवा सबैमा चाहिँ 1 नम्बर 2 नम्बर 5 नम्बर हुँदै अगाडि आयो भने पनि देशले केही पाउनेवाला छैन। पाउने के हो भन्दा फेरि यस्तै अझ यो दल विभाजन सम्बन्धी अध्यादेशले त आफ्नो निज स्वार्थका निमित्त दल विभक्त गर्ने, अर्को दलसँग गठबन्धन गरेर सत्तामा जाने, फेरि त्यहाँ कुरो मिलेन भने फर्केर आउने खालको अहिले भन्छ यो वातावरण तयार गरिदिने भयो होइन यो अध्यादेशले। त्यो त हिजो ओलीजीकै पालादेखि सुरु भएको हो, ओलीजीले पनि अध्यादेश ल्याउनु भयो, अनि अलिक कच्चाकुचो भएर मधेसी दल फुटाउन खोज्या त्यो फुटाउन नमिल्ने भएपछि फिर्ता लिनुभयो, अरू कुनै कारणले होइन। हिजोको ओलीजीले अध्यादेश फिर्ता लिएको विरोधको कारणले भने हुँदै होइन, किन मधेसी दल फुटाउन ल्याएको थियो, मधेसी एक भइहाले, त्यसलाई यहाँ राखेर त भोलि आफूलाई नै समस्या होला भनेर उनले त्यसलाई फिर्ता लियो। अब अहिले त्यही त्योको पूर्ण सम्झिएर अब मलाई यो महन्त ठाकुरहरूको दल पनि मधेसीहरूको दल भारतसँग प्रिय भएको चाहिँ नेताहरूको दलविहीन भए, उसको समस्या हल गरिदिनको निम्ति मित्र देशहरूको पनि आग्रह शेरबहादुरजीलाई आयो होला। अनि त्यो कारणले अगाडि आउँदा माधवजीको समस्या पनि त्यहीँ जोडिने भयो। अनि माधवजीको समस्याले के हुन्छ भने शेरबहादुरको सरकार स्थिर हुने पनि भयो, किन म त अलिकति पुगिराखेको थिएन। यी दुइटै कुरोले गर्दा अहिले यो दलको अध्यादेश लिएर आएर चाहिँ अब नयाँ परिपाटीमा जान खोजे, जुन अब संसदीय व्यवस्था अनुकूलको आचरण अनुकूलको हिजो पनि थिएन आज पनि भएन। चाहिँ किन भएन भन्दाखेरि जताबाट हुन्छ दल टिकाउने सत्तामा बस्ने कुरो मात्रै भयो, नीतिगत रूपले जाने कुरो त भएन। चाहिँ हिजो अदालतले चाहिँ शेरबहादुरलाई परमादेश जारी गर्नुपर्ने अवस्था पनि नेताहरूकै कारणले आएको,
नेताहरूले त्यो ठाउँमा अथवा ओलीजीले बहुमत नपाएपछि सरकार छोडेर अर्कोलाई सरकार जिम्मा आएको भए अर्को नेतालाई उनकै नेता अथवा अरू पार्टीको सरकार आएको भए यो परामर्श जारी गर्नुपर्ने अवस्था आउँदैन थियो। म चाहिँ अथवा यो कुरोमा पुग्नुभन्दा पहिले आफ्नो पार्टीलाई आफूले चलाइदिएको भए, सञ्चालन गर्न सकेको भए, पार्लियामेन्टको इज्जत गर्न सकेको भए, गैर कानुनी रूपले कदम नचालेको भए पनि यो दुर्दशा हुँदैन थियो। अब उहाँलाई के लाग्यो भने त्यो बालुवाटार चाहिँ म जन्मेको पनि यहीँ हो, मैले मर्ने पनि यहीँ हो भने ठान्नुभयो। किन उहाँले त्यो त्यति पकड भएर नै उहाँ पछि बालुवाटारबाट निष्कासित हुँदा उहाँलाई यस्तो आक्रोश आयो कि उहाँ बारदालीमा गएर बुरुक उफ्रिनुभयो। म चाहिँ त्यो भनेको उहाँको चिन्तनको हिंताबोधी र सङ्कीर्ण चिन्तनकै परिणाम हो। म चाहिँ अब यही यस्तै परिणाम त अरू नेताहरूमा पनि छ, थोर मात्रै हो। अब यसले मलाई के लाग्छ भने यी वाम नेताहरू नामको वाम नेता भए पनि अब भोलि चुनाव जितेर इनकेस कोही आए यही सिस्टममा यिनै नेताहरू आयो भने त्यसले केही पाउनेवाला छैन। पाउने भने के हो भने कुनै मान्छे प्रधानमन्त्री होला अनि उसका शाखा सन्तानले फेरि मोजमस्ती गर्दा फेरि आयस अरेसमा चाहिँ देश अगाडि जाला। आम जनताको हितमा चाहिँ सरकार फेरि पनि जाँदैन, काङ्ग्रेस आए पनि जाँदैन, एमाले आए पनि जाँदैन। अहिलेको विद्यमान राजनीतिक दलबाट राष्ट्र र जनताले अपेक्षा गर्ने ठाउँ छैन। मैले लाग्यो किन यिनीहरूको अहिलेसम्म हुन्छ नि कहिले कहिले एकदम अस्वाभाविक रूपमा मान्छे परिवर्तन भएर आयो भने त अर्कै कुरो हो। त्यो चाहिँ चमत्कार भयो भने है यो त गरेनन्। जस्तै एमालेकै कुरा गर्ने हो भने एमाले के ओलीले एमालेलाई धुलो बना हो अथवा माधव नेपालले चाहिँ लुलो बना हो, के गरे आयो? यो ओलीलाई लाग्यो के छ भने ओलीको एक सूत्रीय माग भने उनी जुनसुकै मूल्यमा पनि माधव र प्रचण्डलाई सिध्याउन चाहन्छन्। त्यो अरू मान्छे पार्टीको गलत नीति गलत प्रयोग भयो त्यसलाई सुधार्ने होइन। म चाहिँ एकछिन उहाँलाई लाग्यो होला माधवले यो गल्ती गर्नुभयो, नीतिगत यो गर्नुभयो, प्रचण्डले यो गल्ती गर्नुभयो, यसलाई सुधार्नुपर्छ भन्ने ठाउँमा होइन। कताबाट हुन्छ माधव र प्रचण्डलाई सिद्ध्याउनको लागि उहाँले पार्टी पनि टुक्र्याउनु भयो, पार्लियामेन्ट पनि भङ्ग गर्नुभयो, सरकार पनि बाहिर निक्लिनु भयो, यो गतिविधि जाँदै गएर यो अध्यादेशको पनि विरोध गर्नुभयो। त यो स्थितिले चाहिँ आएर चाहिँ अब यो चाहिँ कम्युनिस्ट आन्दोलन र नेकपा एमालेलाई तहस नहस पार्नुभयो। चाहिँ त्यसमा उहाँले सुधार्न अहिले पनि खोज्यो भने सुध्रिन्छ। तर एमाले तहस नहस भएको हो, यो समयको यो बिन्दुमा एमाले अहिले तहस नहस नै भएको हो। तहस किन यो त म चाहिँ एमाले मात्रै होइन देशको कम्युनिस्ट आन्दोलन नै सङ्कटमा छ के। कुनै पनि राजनीतिक दल आउँछ जान्छ, कुनै समय प्रजा परिषद सबैभन्दा ठुलो दल थियो, अब त्यो आयो गयो होइन। तर त्यसले अहिलेको राष्ट्रिय राजनीतिलाई पार्ने प्रभाव चाहिँ महत्त्वपूर्ण र चिन्ताको विषय त्यतातर्फ हो। हामीलाई कुनै व्यक्तिको राजनीतिक भविष्य के होला, दलको राजनीतिक भविष्य भन्दा पनि त्यसो हुँदै गर्दाखेरि समग्र राष्ट्रिय राजनीतिमा पार्ने नकारात्मक प्रभाव चाहिँ के होला, चिन्ताको विषय त्यता हो। अहिलेको एमालेको यो खालको परिघटनाले समग्र राष्ट्रिय राजनीतिलाई कस्तो प्रभाव पार्छ? नकारात्मक प्रभाव पार्छ। किन पार्टी यसमा अवसर पनि त छ नि होइन? सुन म भन्छु चाहिँ अवसर के हो भने अब यी दुई दल अब अहिले पनि एउटै भएर मात्र होइन कि अहिलेका नेताहरूले ठाउँ छोडेर युवाहरूलाई सरकार जिम्मा लगाए भने बिस्तारै वामपन्थी आन्दोलनको एउटा नयाँ पालुवा आउन सक्छ। एकछिनमा भने उहाँदा मुनि खै त देखिएन होइन सुन्नु न खोइ त को आउँछ त हरियो मेरो आशा चाहिँ देखिन सक्ने चमत्कारको अपेक्षा मात्रै गरेर त भएन। हामीले महिनापछि 10जना वार्ताकारहरू मध्येबाट लिडरसिप छानेर अगाडि गयो भने एउटा कुरो, तर त्यो सम्भव छैन। वार्ताकारहरूको अवस्थामा नि चरित्र चित्रण गर्ने पर्ने देखियो के। मेरो आशा त्यो हो। स्थिति त्यति सजिलो छैन। अब मलाई चाहिँ अहिले दुईवटा फ्याक्ट त भइसक्यो। अब माधवजीको फ्याक्ट र ओलीजीको फ्याक्ट दुईवटा एमाले भयो। अब माधवजीको पक्षमा आएर भने अब युवाहरूलाई अगाडि लिएर आयो भने उहाँ चाहिँ एउटा संरक्षक भएर युवाहरूको नेतृत्व उहाँले स्थापित गर्न सक्नुभयो भने सानो मधुरो धिपधिपे बत्ती भए पनि वामपन्थी आन्दोलनको एउटा नयाँपन आउँथ्यो। किन अनटेस्टेड मान्छे आउँथ्यो, जो आउँथ्यो हिजो प्रधानमन्त्री नभएको मान्छे आउँथ्यो र मान्छेलाई तल के भने यो चाहिँ प्रधानमन्त्री भएको छैन, यसले चाहिँ के गरिदिन्छ कि भन्ने अपेक्षा मात्रै हो। अहिले त ग्यारेन्टी त आफ्नो ठाउँमा त उनीहरूको नि परीक्षण भइरहेको छ। सुन न मैले अब त्यो परीक्षणमा चाहिँ त्यो हुनसक्थ्यो एउटा सानो धिपधिपे, तर त्यो सम्भव छैन। त्यो सम्भव नभएको हुनाले विभाजनले के गर्छ भन्दाखेरि अहिले त भर्खर तातो छ, मान्छे यता पनि एक खाले लागेका छन् माधवसँग, अर्कातिर ओली बाबा सत्ता कता पाइन्छ त्यता लाग्छन् नि, यता पनि लागेका छन्। त्यसले धुमधुमी 2-4 महिना अगाडि लिएर आउँछ। त्यसपछि दुईटै खेमाको तलको प्रभावमा नेगेटिभ निराशाको स्थिति आउँछ। त्यो निराशाको स्थितिले हिजो एमाले भन्छ 53-54 सालतिर फुट्दा त्यो निराशाले माओवादीतिर मान्छे प्रवेश गरेका थियो। अब त त्यो पनि छैन होइन। अब अहिले किन छ भने अब अहिले छैन भन्दै गर्दा पनि वैकल्पिक शक्ति कुनै जन्मने अवसर त छ नि। म भन्दैछु चाहिँ अब अहिले के छ भने एमालेका तलको समर्थक हिजोको माओवादी खेमामा जाँदैन।
त्यो एउटा साइकोलोजिकल ब्यान्डिङ भएको छ क्या। किन माओवादीसँग गयो भने त उग्रता छ, हिजो माओवादीले दिएको दुःख पनि उनले बिर्सिया छैनन्। त्यस कारण त्यतापट्टि त्यो शक्ति नजाने भएको हुनाले अब धेरै मान्छे चाहिँ निराश भएर खेतीपातीतिर लाग्छन्। केही मान्छेहरू होइन, अब केही मान्छेहरू दक्षिणपन्थी बाटोतिर लाग्छन्, कोही काङ्ग्रेसमा लाग्लान्, कोही राजवादीमा लाग्लान्, कता त्यो निराशाको कालो बादल तल आउँछ। किन यसले देशमा राजनीतिक अस्थिरताको निम्ति वातावरण तयार गर्छ। किन डेमोक्रेसीको लागि फाइदा गर्दैन। किन राजनीतिक मान्छे अराजनीतिक हुने बित्तिकै अब देशमा पार्टी यो डेमोक्रेसी चलाउने भनेको त दलैले हो। दलै कमजोर भएर दलपट्टि नै मान्छेको वितृष्णा अगाडि आएपछि अब देशमा डेमोक्रेसी पनि बलियो हुँदैन। यसले मलाई लाग्छ यो विभाजनले अन्ततः देशको डेमोक्रेटिक मुभमेन्टमा, कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, डेमोक्रेटिक मुभमेन्टमा पनि यसले नेगेटिभै असर गर्छ। त्यो नेगेटिभ असर गर्छ भन्ने कुरो अहिलेका नेताहरूले बुझेका छैनन्। दुईटैले के भन्छ, माधवजीको पक्षमा भने मैले नै देश हाँक्छु भन्ने लागेको छ, त्यसै गरी उता ओलीजीको पक्षमा पनि म त हजुरबा भन्ने मेरा ओलीबा भन्ने मान्छे त हजारौँ छन्। त्यस कारण मैले एक्लै भन्छ कमान्ड म गर्छु भन्ने ओलीजीलाई लागेको छ, दुईटा नै ल्याउँछु भन्ने लागेको छ। तर यी दुईटै कुरा त्यो सपना मात्रै हुन्, रियालिटी त्यस्तो हुँदैन। किन रियालिटीमा किन त्यस्तो हुँदैन, मान्छेले आशा गर्ने ठाउँ छैन। हिजो ओलीजीले भोट ल्याउँदाखेरि उहाँको बुद्धिले मात्रै भोट ल्याएको होइन नि, त्यसकारण उहाँको भारतीय नाकाबन्दीले बनेको छवि, राष्ट्रवादी छवि उहाँसँग थियो। मान्छे त्यतिखेर राष्ट्रवादी उहाँ मात्रै होइन कि धेरै पोलिटिकल पार्टी पनि उहाँको पक्षमा लागेका थिए। मान्छे त्योभन्दा पछाडि वाम आन्दोलनको कुरो आयो, माओवादीलाई पनि लिएर आएपछि वाम आन्दोलनको एउटा उभार आयो, दोस्रो कुरो भयो। तेस्रो कुरो के हो भने सरकारमा स्थिरता हुने भयो, किन मेजोरिटी आएपछि भन्ने तेस्रा कुरो भयो। तिनटै कुरो त अब ओलीसँग छैन। ल यो त देशकै लागि छैन नि। जस्तै हिजो 52-53 अथवा त्योभन्दा 47-48 पछाडिको राजनीतिमा 52-53को उत्कर्ष रूप हेर्दाखेरि जुन खालको अस्थिरता देखिएको थियो, त्यसपछि माओवादी आन्दोलन हुँदै 62-63को आन्दोलन पछाडि फेरि राजनीतिक दलहरूले होइन हामी त राजनीतिक स्थायित्व सहितको अब एक खालको समृद्ध नेपाल बनाउन लाग्छौँ भनेर जुन प्रतिबद्धता गरेका थिए, त्यो भनेको अस्ति भदौ 1 गतेबाट फेरि नेपालमा राजनीतिक अस्थिरताको बिउ रोपियो। राजनीतिक दलले आफ्नो सत्ता अथवा स्वार्थका निमित्त, व्यक्तिगत स्वार्थका निमित्त, गुटगत स्वार्थका निमित्त अब दल बदल्ने अनि किनबेच हुने जे पनि गर्ने खालको सुरुवात भएको मान्ने हो भने अबको केही वर्ष यस्तैमा जानेछ मुलुक। र राजनीतिप्रति झन वितृष्णा, दलप्रति झन वितृष्णा हुँदै राजनीतिक नेपालको राजनीतिको भविष्य के हो भन्न नसक्ने स्थितिमा त्यसको प्रस्थान बिन्दु भदौ 1 हो भन्छन् नि मान्छेहरू, त्यो सही हो? अनि यो पछिल्लो चोटिको प्रस्ताव बिन्दुमा म तपाईँको कुरोसँग सहमत छु। जस्तो हिजो पञ्चायत काललाई पछारेर बहुदल आयो मान्छे 47-मा, त्यसपछि मान्छेले एउटा आशा आएको थियो कि वैचारिक रूपले हामी सङ्गठित हुन्छौँ, वैचारिक रूपले शासन प्रणालीलाई सञ्चालन गर्छौँ। त्यो आशा चाहिँ 52-53-54मा आइपुग्दा नपुग्दा धुलो भयो। माओवादीले त्यसको फाइदा उठाए। म चाहिँ पछि गएर त्यो 62-63मा आइपुग्दाखेरि फेरि दलहरू नाङ्गा भए। माओवादी द्वन्द्वतिर गयो, यता काङ्ग्रेस एमालेप्रति आम मान्छेको वितृष्णा सुरु भयो। त्यतिखेर राजाको विरोधमा आन्दोलन गर्दा चाहिँ राजा चाहिँ शासनमा गयो भने आन्दोलन गर्दा माओवादीले साथ नदिएको भए त्यो निरीह आन्दोलन अगाडि जाँदैन थियो। चाहिँ त्यो तहमा देश अगाडि गयो। अब अहिले चाहिँ गणतन्त्र आइसकेपछि हामी सुध्रियौँ भनेर सबै नेताहरू आए भने, तर त्यही गोलचक्करमा छ मुलुक। अब त्यो सुध्रियौँ भन्ने कुरो ठ्याक्कै हामी बिग्रियौँ भन्ने कुरोमा पुग्यो। ल सुध्रियौँमा आएन। त्यो नभएको हुनाले अब अहिले फेरि अस्थिरताको बिन्दु फेरि चर्केर आयो। मलाई एकैछिन 62-63को आन्दोलनको अगाडि हुँदा, आन्दोलनको उभार आउँदै गर्दा तत्कालीन जुन संसदीय दलका नेताहरू थिए नि, उनीहरूको जुन छवि बाहिर आम जनतामा बनेको थियो नि, मुखै देखाउन लाज मर्नु खालको छवि, विश्वसनीयता यति घट्या थियो कि उनीहरू बोलेपछि मान्छे हाँस्थे क्या है। अब अहिले हेर्ने भने दलका नेताहरूको पात्र र चरित्र हेर्ने भने तपाईँले अघि सुभाष नेवाङको कुरा गर्दै गर्दा कुनै समय सुभाष नेवाङको जुन ओज थियो र तपाईँकै शब्दमा जागिरै आफ्नो जागिर बचाउनको निमित्त, राजनीतिको जागिर बचाउनको निमित्त उहाँले जे गर्नु संसद विघटनको प्रकरणमा जुन कुरो भित्र ब्रह्मले देखाएको कुरो बोल्न सक्नु भएन, त्यसले उहाँको छवि हेर्नुहोस् त। यो एउटा व्यक्तिको छवि मात्रै होइन है, यो त समाजमा मानिसहरू सुभाष नेवाङ बन्नलाई अथवा प्रचण्ड बन्नलाई अथवा माधव नेपाल र ओली 2 दिनमा बनेका त होइन नि त। कति लामो एउटा प्रक्रिया मार्फत, जनताको अपेक्षाको एउटा सङ्घर्ष मार्फत आएको त्यो व्यक्तिको व्यक्तित्व यसरी क्षयीकरण भइरहेको छ नि। अहिले राजनीतिक दलका नेताहरू जोसुकै नेता भनुन्, अहिले कङ्ग्रेसकै नेता भनुन् अथवा माओवादीका नेता अथवा एमालेका नेताहरू, जोसुकै नेता भने पनि ठाडो शिरले नेपाली जनताको अगाडि मैले यो चाहिँ नेपाली जनताको लागि साँच्चै गरिरहेको छु भनेर भन्न सक्ने कसको हैसियत र औकात छ भन्नुहोस् त। यसरी व्यक्तिगत यो व्यक्तित्वमा क्षयीकरण जसरी भइरहेछ नि, बाहिर हेर्नै लाज मर्नु, हिँड्नै लाज, यदि साँच्चै लाज मान्ने हो भने त ती व्यक्तिहरूलाई परिराखेको छ। भनेपछि यो क्षयीकरणले त समग्रमा
राष्ट्रिय राजनीतिलाई क्षय गर्ने हो नि त। अनि त्यो तपाईँले जति व्याख्या गर्नुभयो, यो राष्ट्रिय राजनीति भनेको डेमोक्रेटिक क्रेज अथवा प्रजातान्त्रिक अभियानको प्रभाव हो, यो नै क्षयीकरण हो। किन डेमोक्रेटिक भन्नाले यहाँ चाहिँ वामपन्थीको मात्रै कुरो गरिरहेको छैन, काङ्ग्रेस पनि त्यही गति, समग्र त्यही स्थिति छ। समग्र रूपले भन्ने हो भने अहिले आशा लाग्दो तलको पनि कुनै एउटा पिँढी छैन। जस्तो मलाई चाहिँ अब एमालेमा हाम्रो यो घनश्याम भयो, शङ्कर पोखरेलहरू प्रति मलाई व्यक्तिगत रूपमा अलिकति आस्था थियो क्या। अब घनश्याम जानी नजानी उनी अब के नगर्छु भनेर त कृषि मन्त्री हुन पुगे, जबकि त्यो कृषि मन्त्रालय भनेको ओलीको क्याबिनेटभन्दा बाहिरको थिएन। ओलीले दिएको ओलीको नीति दर्शनभन्दा बाहिर जाने थियो। ओलीको नीति दर्शन भने देश उठाउने होइन कि आफू मोटाउने मात्रै कुरो थियो भने उनले बुझेनन्। त्यहाँ गएर के नगर्छु भने बदनाम भएर बाहिर फर्किनु पर्यो। अब अहिले मलाई चाहिँ अर्को कुरो चाहिँ हामीले शङ्कर पोखरेलकै कुरो गरे। शङ्कर पोखरेललाई मलाई के लाग्छ भने ठिक छ ओलीसँग लागे कता लागे त्यो आफ्नो ठाउँमा हो भन्छ। त्यति हुँदा पनि उहाँको क्यारेक्टर एक हदसम्म मदन भण्डारीसँग मिल्ने केही क्यारेक्टर उनीसँग थिए। जस्तो मदन भण्डारी के गर्थे भन्दा आफूलाई उचित कुरो लाग्यो भने उनी भाषण गर्दा गर्दै आफ्नो कुरो आफैले खण्डन गर्थे। मैले यो कुरो गल्ती गरिरहेको छु, फलानाले भनेको कुरो ठिक भन्न सक्ने हैसियत मदन भण्डारीमा थियो। करिब त्यो छाँट शङ्कर पोखरेलमा पनि थियो। छिटै कुरो चेन्ज गरेर राम्रा कुरो अलि डाइनामिक खालको भनौँ न, डाइनामिक खालको थियो। अब पछि गएर सत्तामा ठ्याक्कै उनी ओली पथमा गए। जस्तो ओलीले यहाँ अविश्वासको मत लिएर आउने 2 घण्टा पछाडि फेरि प्रधानमन्त्री आफै हुने। त्यो हदसम्मको प्रदेशमा जुन चर्तीगला देखियो। शङ्कर पोखरेलले के गरे भने राजीनामा दिने अनि गभर्नरलाई घरमा बोलाएर फेरि अल्पमतको सरकार बनाएर सरकारलाई घोषणा गरेर फेरि त्योभन्दा तल झर्ने ठाउँ छ त भने अब होइन। त्यो राजनीतिको यदि तल झर्यो संस्कार न ओली नेताले जे गर्छ त्यही कार्यकर्ताले गर्ने भयो। त्यसमा एउटा विलम्बमा चाहिँ हाम्रो पृथ्वी सुब्बाको मात्रै आए, उनले अलमात्र भनेर राजीनामा दिए भन्छ। त्यो ओली पथमा जान उनी मानेनन् भन्छ। अब यस हिसाबले यसो हेर्दाखेरि देशको तल्लो तहमा पनि त्यति उज्यालो स्थिति छैन। त्यसलाई उज्याउनु लाग्ने अहिले देखेको वास्तविकता भने के हो भने राजनीतिमा आफ्नो फाइदाका निमित्त तल यति झर्ने कि अब त्यहाँबाट तल झर्ने ठाउँ छैन भन्ने मसी मात्रै रोकिया छन्। त्यहाँबाट तल झर्ने ठाउँ भयो अझै झर्थे कि अहिले नै भनौँ न। अब त्यो त्यहाँको यो गभर्नरमा चाहिँ लुम्बिनीको गभर्नर नफेरिएको भए अहिले पनि शङ्करै हुन्थे। चाहिँ त्यो उनको दायाँ छैन, बाध्य भएर ठाउँै नभएपछि यसलाई राजनीति भन्छौँ त हामी। यसलाई राजनीति भन्ने कि यसलाई लाजनीति भन्ने ल के भन्ने? राजनीति पनि घृणा नीति भयो। लाजै नलागेपछि घृणा मात्रै लाग्ने स्थिति आयो। यसैले मलाई लाग्छ ठ्याक्क अब हामी चाहिँ 62-63को अगाडि आन्दोलनको अगाडि नेताहरूको जुन हालत थियो त्यही हालतमा हामी अहिले पुगेका छौँ। अब के हुन्छ यस पछाडि त्यो भन्न चाहिँ गाह्रो छ। तर यही यथास्थितिमा देश कति दिन अगाडि जाला अब चाहिँ अब मलाई लाग्छ जाँदैन। कुनै न कुनै परिवर्तन यहाँ हुन्छ। त्यो परिवर्तन भने कि त दक्षिणपन्थी धारमा होला या त उग्रपन्थी धारमा होला। दक्षिणपन्थी धार भने त अब थुप्रै कुराहरू छन् कि त काङ्ग्रेसमा रिभोल्ट भएर नयाँ आउने कुरो छैन। अझै मलाई त के लाग्छ भने काङ्ग्रेसमा पनि विभाजन हुनसक्छ। चाहिँ अब अनुमान गर्न सकिन्छ कि यो रामचन्द्र र शेरबहादुरजीको जुन विवाद छ यो अधिवेशन हुने बेलासम्म फुट्न पनि सक्छ। अथवा यो अहिलेको जुन समीकरण छ समीकरण टुटेर फेरि ओली र शेरबहादुरकै पनि सरकार बन्न सक्छ। यस्ता चाहिँ यी सम्भावना खेलहरू चर्किया छन्। त्यो भने के देशमा अरू धेरै अस्थिरता लिएर आउने हो। किन त्यो अस्थिरता ल्याउनको लागि अझै पुगिसकेका छैन। यो रूपले आउँदा यसभन्दा पछाडि बुद्धि पुर्याएनन् भने देशमा दक्षिणपन्थी धार हाबी हुन्छ। किन दक्षिणपन्थी धार अब अहिले दक्षिणपन्थी धार भनेको राजै हो, अर्को कोही छैन यहाँ। त्यसको प्रतिनिधित्व भने यो शास्त्रीय ढङ्गले त्यो भन्दै गर्दा पनि अहिलेकै कम्युनिस्ट हुनुभन्दा पनि तपाईँको शब्दमा दक्षिणपन्थी भन्दा के फरक छ? अनि दक्षिणपन्थी अहिले नाममा त वामपन्थी छ। नामको वामपन्थी काम दक्षिणपन्थी नै छ। अब काम पनि नाम पनि दक्षिणपन्थी भएकै पनि आउन सक्ने भयो नि त। फरक त केही पर्दैन। तर अहिले उहाँहरूका लागि उहाँको स्वार्थ त टुक्रिने भयो। उहाँको स्वास्थ्य टुक्रिने मात्रै होइन कि देशले ती स्वास्थ्य तत्त्वमाथि हमला पनि गर्न सक्ने भयो। त्यसमा उनीहरू सचेत छैनन्। उनलाई के लागेको छ भने हाम्रो राज्य कहिले निष्कण्ठ छ, हाम्रो कहिले जाँदैन भन्ने छ। भन्छ जस्तो हिजो राजाहरूको पालामा भनिन्थ्यो त्योभन्दा कम दम्भ र कम हैसियतमा उहाँहरू उभिनु भएको छैन। त्यस कारण यो स्थिति अगाडि बढ्दाखेरि चाहिँ साँच्चीकै दक्षिणपन्थ देशमा आउन सक्छ। नाटकीय दक्षिणपन्थ अहिले हट्न सक्छ भन्छ। त्यो सम्भावना पनि अगाडि छ। तर त्यसमा त्यो मेरो कामना चाहिँ होइन।
तर जाने बाटो त्यतैपट्टि गइरहेछ चाहिँ किन यो नेताहरू सचेत भएनन्, आफूलाई सुधारेनन् अनि नयाँ दियो बाल्न, नयाँ उज्यालो बाल्न प्रयत्नशील भएनन् भने मलाई लाग्छ जाने भनेको त्यही हो, त्योभन्दा अर्को विकल्प छैन। समय लाग्ला नि, होइन? समय लाग्ला, अब समय त अब ज्योतिषी रूपले यति दिन लाग्छ त भन्न सकिँदैन। यति दिनमा लाग्ने हो कि महिना लाग्ने हो कि वर्ष लाग्ने हो त अगाडिका दिन छन्। तर यथास्थितिमा यो दुनियाँ बस्दैन चाहिँ कि त उहाँहरू सुध्रिनुपर्छ कि उहाँहरू फालिनुपर्छ चाहिँ त्यो अवस्थाले देशमा अगाडि आछ। सुध्रिने सम्भावना कति देख्नुहुन्छ? अब हेर्नुहोस् न, अब पछिल्लो घटना हेर्ने हो भने हिजो जसले अध्यादेश ल्याइरहेको थियो र अर्को जसले विरोध गरिरहेको थियो नि, आज ठ्याक्कै उल्टो। त्यो व्यक्ति विरोध गर्नेहरू अध्यादेश ल्याइरहेको छ, हिजो अध्यादेश ल्याउनेहरू आज विरोध गरिरहेका छन्। यो के भन्ने कि यो एब्जोर्ड नाटक हुन्छ, नाटकमा पनि उही विसङ्गत नाटक जस्तो। नाटकमा त नौटङ्गी हो भने जस्तै नाटक नौटङ्गी सबै उहाँले सके। सुध्रिने सम्भावनाको 10%, किन कहिले पनि हामी जिरोमा जानु हुँदैन। यस्तो रहेछ नि त, सम्भावना सुध्रिनलाई के हुने रहेछ भने भौतिक अस्तित्वकै नाश हुने किसिमबाट कुनै खतरा उत्पन्न भयो भने सुध्रिन्छु भन्दा रहेछन्। 62-63 त्यही भएको त हो नि। तत्कालीन संसदीय राजनीतिक दलहरू भौतिक रूपमै अब के हुने हो भन्ने स्थिति आइसकेपछि सुध्रिन अघिसरे हो नि। त्योभन्दा अगाडि त खेल्न पाएसम्म खेल्न खोजेको थिएँ नि। अहिले पनि त्यो खालको परिस्थिति जन्मियो भने सुध्रिन्छु भनेर पुनः प्रतिबद्धता जन्माएर आउलान्। अब त्यो अवसर चाहिँ पाउलान् कि नपाउलान् भन्ने मात्रै कुरा। अब किन पाउँदैन भने 2-3 चोटि उहाँले त्यो अवसर पाए। अब त्यो अवसर आउँदैन कि जस्तो एमसीसी पनि एउटा कारण छ चाहिँ मैले अहिले सम्झेँ। अब एमसीसी पास गर्ने र नगर्नेमा पनि द्वन्द्व चल्न सक्छ। त्यसले पनि लाने भएको दक्षिणपन्थीतिरै हो, रियलकै दक्षिणपन्थीतिर लाने हो। किन पास गरे पनि अब यहाँ बाह्य शक्तिको चर्केल हुन्छ, पास नगरे पनि बाह्य शक्तिले अरू खेलहरू चर्काउँछ। चाहिँ यी सारा कुरोले हेर्दाखेरि हामी सङ्कटको मुखमा छौँ। देशमा अस्थिरताको स्थितिमा छ, नेताहरू सुध्रिने स्थितिमा छैनन्, सुध्रिने मात्रै होइन सचेतै छैनन्। उनीहरूलाई के लागेको छ निष्कण्टक हाम्रो राज यही रोटेसनमा चलिरहन्छ। सचेत कसरी बनाउनु त? नेताहरूले त के गरिराखेका छन् अहिले भने विधायिका मार्फत बन्नुपर्ने ऐनलाई अध्यादेश मार्फत ल्याएर अथवा हामीले व्यवस्थापिका र कार्यपालिका मार्फत राजनीतिक स्थिरताको लागि जुन खालका कानुनी संरचनाहरू बनाएका थियौँ योभन्दा अगाडिको इतिहासबाट सिकेर त्यो कानुनी संरचनालाई पनि भत्काएका छन् भनेपछि त्यसबाट थप अस्थिरता निम्तिने, अस्थिरताबाट अराजकता, त्योबाट वितृष्णा र राजनीतिले कुन मोड लिने हो त्यो थाहै नहुने खालको परिस्थितिको एक खालको गम्भीर मोडमा नेपाल अहिले उभिएको छ। होइन त्यो त पुग्यो सङ्कट यस्तो भयो भनौँ न। अब पोलिटिक्स चाहिँ आफ्नो प्रक्रियामा आफ्नो सिस्टममा नचलेर अब न्यायालयले दण्डी हिर्काउनु पर्ने स्थिति आयो। यदि मलाई के लाग्छ भने न्यायालयले त्यतिखेर ओलीजीलाई अझ कन्सेसन दियो। म चाहिँ हिजोको फैसलालाई टेकेर ओलीले चाहिँ यो अदालतको मानहानि गर्यो भने 1 वर्ष सजाय पनि गर्न सक्थ्यो चाहिँ, तर त्यो गरेन। चाहिँ नगरेर के मात्रै गर्यो भने नर्मल फैसला गरेर पार्लियामेन्टले प्रधानमन्त्री दिनु भने ओलीले छोड्दैन। त्यो ओलीले छोड्दैन भन्ने कुरो न्यायाधीशको दिमागमा लागेरै परमादेश जारी गरे हो। त्यो ऐनले बोकोस् या नबोकोस्, किन ओलीको सरकारमा बस्ने महत्त्वाकांक्षा। अब देशलाई राजनीतिले निर्देशित गर्ने होइन, अदालतले निर्देशन गर्ने। हामी पाकिस्तानीकरणतर्फ बिस्तारै अदालत, त्यसपछि अर्को कुनै शक्ति। अनि त्यही भएर मैले के लाग्छ भने पोलिटिक्स त आफू चल्न नै छोड्यो। अन्त्यमा दण्डी हाल्नुपर्ने स्थिति आयो। यी आफूलाई सचेत जान्ने भन्ने यी अहिले अचेत भएका दलका नेताहरूलाई अहिलेको वास्तविकता देख्ने गरी आँखा कसरी खोलिदिने त? अन्तमा भन्नुहोस् त। यो भने त यिनीहरू भनेर कुरो बुझाएर बुझ्दैनन् कि। अब यिनीहरूलाई उयो लातकै भाषा डन्डीकै भाषा मात्रै यिनी बुझ्नेवाला छन्। नभए यत्रो सङ्कट आउँदा यत्रो विभाजन हुँदा पनि नयाँ रूपले जाने। जस्तो अहिले मलाई के लागेको थियो भने माधवजीले पार्टी अर्को खोल्नुभयो। अब उहाँले चाहिँ आफू चाहिँ संरक्षक भएर नयाँ पार्टी नयाँ नेताहरूको तलकै नेता सही चाहिँ अथवा हिजो टेस्ट नभइसकेका मान्छेलाई राखेर त्यो पार्टी बनाएको भए अलिकति मान्छेले आशा गर्थे। त्यो अवश्य किन माधवजीको चरित्र हेर्दा र तपाईँले दोस्रो तहको नेताको चरित्र देख्नु भएको छैन? हिजो माधवजीलाई जसरी समर्थन गरिरहेका थिए उनले नयाँ पार्टी बनाउने भन्ने बित्तिकै कता फाइदा हुन्छ भनेर च्याखेदाउ थाप्न खोजे त देखियो नि त। होइन त्यो उहाँले गरेको मैले भन्दैछु उहाँले गर्दैन थियो, त्यो अर्को कुरो भयो। उहाँको स्वभाव त्यस्तो थिएन, अर्को कुरो भयो। तर त्यसो गरेको भए के हुन्थ्यो भन्दा त्यो नयाँ मान्छेप्रतिको आकर्षण, किन उता हिजो सरकारमा टेस्ट भइसकेको छैन चाहिँ त्यसो भएको आकर्षण पनि छेडेको हुन्थ्यो। त्यो त एउटा भ्रम मात्रै हुने रहेछ, वास्तविकताले त्यो भन्छ। होइन त्यसो भएको भए सायद के आशा बन्थ्यो भने मैले चाहिँ अब त्यो आशा भोलि गएर झुटै होस् भनेपछि अहिले आशा रहित अवस्था हो यो समय बिन्दु राजनीतिको। आशा रहित स्थिति हो अहिले त निराशाको आशा रहित भन्दा पनि निराशाको उग्र बिन्दुमा पुग्यो चाहिँ। किन अहिले आशा राखेर यसले चाहिँ यस्तो गर्ला भन्दा पनि अब अघि मैले भने जस्तै साँच्चीकै दक्षिणपन्थी चाहिँ आवाज देशमा आउन सक्ने स्थिति अगाडि आएको छ। त्यो भनेको दलका नेताहरूकै कारणले हो, उनीहरूकै कुबुद्धिले हो। त्यो सद्बुद्धि उहाँहरूको बिचमा आयो भने त
अहिले पनि केही पर्सेन्ट सम्भावना छ। मैले अघि भने 10% बेसी नेताहरू सुध्रिने सम्भावना छैन। यसले देशलाई सङ्कट निम्ति आएको छ। अब मान्छेको चाहनाभन्दा पनि त्योभन्दा विकल्पै नभएपछि मान्छे त्यहीँ जान्छ। हेर्नुहोस्, म चाहिँ त्यो अवस्थामा छ र म अहिले पनि अन्तिममा नेताहरूलाई के आग्रह गर्न चाहन्छु भने आफ्नो चेत खुलाउनुहोस्, चाहिँ आफ्ना गल्ती खुलेनन् भने अरूले चाहिँ जनताको शक्तिले अथवा सत्ताको शक्तिले तपाईँको चेत खुलाउने स्थिति आउँछ। चाहिँ त्यसपछि तपाईँहरू भन्छ नि सुँगुरलाई उत्तानो पारेर भाला रोपेपछि जुन देख्छ अरे, अनि जुन देखेपछि उसले के भन्छ अरे, किन उत्तानो राति भएर पारे हुन्छ, चेते भन्छ अरे। उसले चेते भनिसकेर रोपिसक्छन्। त्यो सुँगुरको चेतेमा तपाईँहरू पुग्नु होला। त्यो नपुगिकन तपाईँहरूको चेत आओस्, जसले गर्दा देश दुनियाँ र तपाईँहरू पनि सहज बाटोमा अगाडि जान सक्नुहोस्। त्यो मेरो त्यो आग्रह र त्यो चाहिँ माग तपाईँहरूसँग छ। हुन्छ ल, कुनै पनि राजनीतिक दल आफैमा टुट्नु फुट्नु आउनु र सकिनु आफैमा जनतालाई चासोको विषय नभए पनि ती राजनीतिक दल जनताप्रति प्रतिबद्धता जनाएर आएका हुन्छन्, जनताको मूल्य राष्ट्र र समाजको मूल्य चुकाएर आएका हुन्छन्। त्यो मूल्यको आफ्नो प्रतिबद्धता अनुसार राष्ट्र जनतालाई योगदान गर्नैपर्छ। ती दलहरूले गरेनन् भने अपराध हुन्छ, त्यो गरून् भन्ने हाम्रो अपेक्षा। हरेक कालो बादलमा चाँदीको घेरा हुन्छ भने जस्तै तपाईँले पनि यो आशा र निराशाको बीजकोबाट एउटा केही आउला भन्ने अपेक्षा गर्नुभएको छ। त्यो पुरा होस् हाम्रो तपाईँको यो विश्लेषण। हाम्रो शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। ठिक छ, मेरो पनि उहाँसँगको आशामा अलिकति उहाँहरूलाई घोत्लिने मात्रै समय मिल्यो भने पनि यो घोक्रो सुकाइको केही फाइदा हुन्थ्यो कि भन्ने मैले पनि सोचेको थियो। र उहाँहरूलाई विनम्र अनुरोध पनि गर्छु कि देश गम्भीर अवस्थामा छ भन्ने कुरो बुझिदिनुहोस्। र यहाँले मलाई पनि समय दिनुभयो। मेरा आग्रह, मेरा उहापोह पोख्ने चाहिँ एभिन्युजले जुनमा चाहिँ मलाई मौका दियो, तपाईँको एभिन्युज परिवारप्रति पनि धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ पूर्व एमाले नेता राधाकृष्ण मैनालीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त।